केटीभी समाचारका सहप्रायोजक हाम्रो पसल अ युनिटेड मनी ट्रस्ट। नमस्कार, केटीभी न्यूजमा यहाँहरूलाई स्वागत। सर्वप्रथम आजका प्रमुख समाचारहरू। प्रमुख समाचारका सहप्रायोजक मा इलेक्ट्रोनिक्स मेन रोड कालिम्पोङ, जहाँ पाउनुहुनेछ 0% इन्ट्रेस्टमा इन्स्टलमेन्टमा मोबाइल अनि टिभीहरू। गेटवेल फार्मेसी मोटर स्ट्यान्ड कालिम्पोङ, जहाँ बिमारीहरूको उपचारको निम्ति साइकेट्रिस्ट डाक्टर अरुणिमा घोषसँगै अन्य डाक्टरहरू उपलब्ध रहनेछन्। प्रतिभा होम केयर 10th माइल कालिम्पोङ, जहाँ अनलाइन प्राइसमा मोबाइल अनि इलेक्ट्रोनिक सामानहरू पाउनुहुनेछ। कान्हा मेडिकल स्टोर्स बागधारा रोड कालिम्पोङ, जहाँ बिमारीहरूको उपचारको निम्ति डाक्टरहरू दैनिक रूपमा उपलब्ध रहनेछन्। अनुज हार्डवेयर एन्ड इलेक्ट्रिकल्स 10th माइल ऋषि रोड नियर बैंक अफ बडोदा कालिम्पोङ। क्यालिबर अप्टिकल कम्प्युटराइज डिजिटल आई टेस्टिङ सेन्टर कालिम्पोङ अनि सौर्याज टेलिकम मोबाइल सेल्स एन्ड सर्भिस अपोजिट कञ्चन सिनेमा हल कालिम्पोङ। पश्चिम बङ्गाल विधानसभामा पार्का 3 जना नवनिर्वाचित विधायकहरूले नेपालीमा गरी शपथ ग्रहण। भाजपाले झट्टै 1.5 करोड गोर्खाहरूको निम्ति ठोस काम गर्नुपर्ने भाजपा जिल्ला उपाध्यक्ष कमल कटुवालको माग। कालेबुङ वरपरको क्षेत्रमा आवश्यक सरसामान र दबाई आदि फ्री होम डेलिभरी गरिने एसपी हरिकृष्ण पाईको जानकारी। नगरपालिकामा सेनिटाइज गर्ने कीटनाशक औषधिको अभावले अहिलेको निम्ति केवल पोजिटिभ केस भएको घर वरिपरि मात्र सेनिटाइज गरिने नगरपालिका अध्यक्ष रवि प्रधानको भनाई। पोजिटिभ भएका साधारण बिरामीहरूको निम्ति पोलिटेक्निक कलेजमा सेफ होम सेवा सुरु गरिएको प्रधानको जानकारी। अनि भाजपा मिरिक मण्डल समितिले खरसाङ र दार्जिलिङका मतदाताहरूप्रति जनायो आभार। अब समाचार विस्तारमा। पश्चिम बङ्गाल विधानसभामा आज पहाडका 3 जना नवनिर्वाचित विधायकहरू क्रमैले 22 कालेबुङ समष्टि विधायक रुदेन लेप्चा, 23 दार्जिलिङ समष्टि विधायक निरज तामाङ जिम्बा अनि 24 खरसाङ क्षेत्रका विधायक बिपी बजगाईले आफ्नो मातृभाषामा शपथ ग्रहण गरेका छन्। सदस्यको रूपमा निर्वाचित भएकोले ईश्वरको नाममा शपथ ग्रहण गर्छु कि विधिपूर्वक प्रतिष्ठित भारतको संविधानप्रति साँचो विश्वास र भक्ति गर्नेछु कि भारतको सार्वभौमिकता एवं अखण्डताको रक्षा गर्नेछु अनि जुन कर्तव्य पालन गर्न लागिरहेछु यो विश्वास र निष्ठापूर्वक पालन गर्नेछु। थ्याङ्क यू। पश्चिम बङ्गाल विधानसभा सदस्यको रूपमा निर्वाचित भएको ईश्वरको नाममा शपथ ग्रहण गर्दछु कि विधिपूर्वक प्रतिष्ठित भारतको संविधानप्रति साँचो विश्वास र भक्ति गर्दछु कि भारतको सार्वभौमिकता एवं अखण्डताको रक्षा गर्नेछु अनि जुन कर्तव्य पालन गर्न लागिरहेको छु त्यो विश्वास र निष्ठापूर्वक पालन गर्नेछु। धन्यवाद। पहाडको जनताले भारतीय जनता पार्टीलाई धेरै माया गरेको हुँदा अब पार्टीले झट्टै 1.5 करोड गोर्खाहरूको निम्ति ठोस काम गर्नुपर्ने भाजपा जिल्ला उपाध्यक्ष कमल कटुवालले पत्रकार सम्मेलन मार्फत माग राखेका छन्। र विशेष आज यो प्रेस कन्फरेन्स गर्नुको उद्देश्य चाहिँ के हो भनेदेखिलाई भर्खरै जो निर्वाचित हाम्रा दार्जिलिङ कालिम्पोङ अनि खरसाङका विधायकहरू, विशेष गरी दार्जिलिङ हाम्रो जिम्बाजी, खरसाङ हाम्रो बजगाईजी अनि लगायत इन्डिपेन्डेन्स क्यान्डिडेट कालिम्पोङ हाम्रो रुदेन भाइ, तपाईँहरू सबैलाई फर्स्ट अफ अल भारतीय जनता पार्टीको तर्फबाट हामी बधाई दिन्छौँ र आगामी दिनहरूमा तपाईँहरूले यस्तो प्रकारले काम गरिदिनुपर्छ जनताको, ताकि त्यो चाहिँ एउटा इक्जाम्पल होस् ताकि अहिलेसम्मको एमएलएहरू भन्दाखेरि तपाईँहरूले अझ उच्च कोटिको काम गरेर देखाइदिनुहोस् भन्ने तपाईँहरूलाई निवेदन। अनि सँगसँगै के छ भनेदेखिलाई भारतीय जनता पार्टीको तल्लो बुथ लेभल, त्यसपछि शक्ति केन्द्र, त्यसपछि मण्डल, त्यसपछि डिस्ट्रिक्ट, यस्तै हाम्रो एउटा पद्धति, एउटा व्यवस्था छ र यसमा हामी केही मात्रामा
अन्तराल पर्यो, हाम्रो बिचमा त्यतिमा बेसी डिस्टेन्स भएन भोटको हारजितमा। अनि तपाईहरू सबैलाई नै म यो भन्न चाहन्छु, हाम्रो यसमा कुनै कसुर छैन, जनताको यहाँ कुनै कसुर छैन। जनताले सकेसम्म नमागिकनै पनि त्यत्रो बेसी भोट दिनुभयो। हाम्रोमा कमजोरी केही नेतृत्वहरूको थियो, केही कमजोरी, ताकि भोट माग्नु घर दैलो पुग्नु पाएन। त्यसले गर्दाखेरि तपाईहरू कसैले पनि भारतीय जनता पार्टीका क्याडरहरूले कहीँ पनि अलिकति मात्र पनि तपाईहरूले मनमा कुनै हिचकिचाहट नराखिदिनुहोस्। यो नमागिकनै यति बेसी मार्जिनले भोट पाउनु यो हाम्रो लागि गर्वको कुरा हो। कोरोना संक्रमणदेखि कालेबुङवासीलाई टाढा राख्न कालेबुङ जिल्ला पुलिसले माई डेलिभरी स्टोर्स अनि रेड क्रस सोसाइटीसित मिलेर महत्त्वपूर्ण सेवा सुरु गरेको छ। विशेष कालेबुङ सहरदेखि 5 माइल अनि 15 माइल र सिन्देबुङ क्षेत्रका मानिसहरूको निम्ति घर घरमै आवश्यकीय सरसामान तथा आइसोलेसनमा बस्ने र वृद्ध नागरिकहरूको निम्ति औषधि पुर्याउन फ्री होम डेलिभरी सर्भिस सुरु गरेको जिल्ला पुलिस अधीक्षक हरिकृष्ण पाईले जानकारी दिएका छन्। यसका साथै उनले बर्खा मौसमलाई ध्यानमा राखेर आपतकालीन सुविधाको निम्ति हाइवे 10 मा एउटा एम्बुलेन्स खटाइने पनि जनाएका छन्। वी आर ट्राइंग टू गेट इन टच विथ हिम। उनको भी ये मतलब जो डिसेबल्ड फ्रेंडली करना है कालिम्पोंग पुलिस स्टेशन को, दिस वाज बेसिकली ये सजेशन गिवन बाय हिम। वी थैंक छोटेलाल जी फॉर दिस एंड वी वुड आल्सो like in more public interactions we hope that we get such creative suggestions so that we can improve our services to public. अभी तो बोला है क्लियरली कि मतलब 7 बजे से 10 बजे तक एंड इवनिंग में 5 to 7 बोला है एंड इवनिंग में नहीं इवनिंग 5 to 7 बोला है, मॉर्निंग 7 to 10 बोला है। इसमें एक चीज़ मैं बताता हूँ, द शॉप्स विच आर डिलीवरिंग एसेंशियल गुड्स आर एक्सेंट, ठीक है। तो अगर ऐसा नॉन एसेंशियल गुड्स देने वाला कोई दुकान ऐसा खुला है, प्लीज़ लेट अस नो, वी आर टेकिंग, क्योंकि इसमें बहुत ज़्यादा ऐसा मतलब ये कंप्लेंट्स हम लोगों के भी पास आया है, कुछ इसमें हम लोग एक्शन भी लिया है। इट इज़ नॉट दैट, एंड वन थिंग इज दैट मतलब हम लोग ये अनाउंसमेंट किया है, वी होप दैट पब्लिक वुड अबाइड बाय द टाइमिंग्स एंड इफ देयर इज एनी वायलेशन वी विल टेक लीगल एक्शन। अर्कोतिर यो कोरोना कालमा मानिसहरूलाई घरमै बसिदिने सरकारको निर्देश साथै आंशिक बन्दको कारण कुनै पनि कुरामा कठिनाइ नहोस् भनेर उक्त डेलिभरी सर्भिस मार्फत सेवा पुर्याउने उद्देश्यले यो पहल सुरु गरिएको माई डेलिभरी स्टोर्सका अनुज बराइली अनि रेड क्रस सोसाइटीबाट सन्दीप जैनले जानकारी दिएका छन्। विशेष उक्त सेवाको लाभ लिन स्क्रिनमा दिएको नम्बर 0355 256 003 सम्पर्क गर्नुपर्ने हुन्छ। यो सेवा बिहान 9 बजेदेखि बेलुकी 5 बजेसम्म रहनेछ। र यसको इन्टेन्सन चाहिँ के हो भन्दा चाहिँ यो बेलामा जति बेला सोसियल डिस्टेन्सिङको कुरा आउँदैछ है, हामी चाहन्छौँ कि मान्छे घरमै बसोस् र उहाँहरूले चाहिँ हेल्पलाइनमा फोन गरेर उहाँहरूको जे पनि अर्डर होस्, वेदर इट्स एसेन्सियल वेदर इट्स मेडिसिन, उहाँहरूलाई जे रिक्वायरमेन्ट छ उहाँहरूले फोन गरेर हेल्पलाइन नम्बरमा भन्नुभएको छ भने हाम्रो भलन्टियर्स जो छ माई डेलिभरी स्टोर्सको भाइहरूले उहाँहरूले घर घरमा तपाईँहरूलाई पुर्याइदिनेछ। दिस इज बेसिकली अ भलन्ट्री वर्क। उहाँले जुन गर्नु हुँदैछ कुनै त्यसको पछाडि कमर्सियल एन्टरप्राइज छैन। बेसिकली उहाँहरूले चाहिँ आफ्नो कम्पनी एउटा पपुलराइज हुन्छ भन्ने पनि एउटा छ, र अर्को कुरा चाहिँ उहाँहरूले यही भाइहरू इनफ्याक्ट लास्ट इयर चाहिँ फ्री भलन्ट्री पनि काम गर्नुभएको। योपालि पनि हामीले फ्री भलन्टियर्स दिनु सक्ने थियौँ, तर हाम्रो अर्को इन्टेन्सन के छ भन्दा यहाँबाट लोकल एन्टरप्राइज लोकल एन्टरप्रेनर्स चाहिँ निस्केर आओस्, एउटा नयाँ युवा र कालिम्पोङको युथले एउटा नयाँ कमाउने स्रोत पाओस् भन्ने पनि हाम्रो एउटा इन्टेन्सन हो। के भन्छ कालिम्पोङ डिस्ट्रिक्ट पुलिस र तपाईँको रेड क्रस सोसाइटीसँग मिलेर एउटा डेलिभरीको सर्भिस सुरु गर्दैछौँ। यो सर्भिस चाहिँ तपाईँको फ्री अफ कस्ट डेलिभरी सर्भिस हुन्छ, मतलब यसमा कुनै चार्जेस लाग्दैन, डेलिभरीको चार्जेस चाहिँ तपाईँको लाग्दैन। यसमा तपाईँले एसेन्सियल गुड्स भयो, मेडिसिन्सहरू योहरू सबै तपाईँले थ्रु तपाईँको हेल्पलाइन नम्बरबाट लिन सक्नुहुनेछ। अन्त यसको टाइमिङ चाहिँ तपाईँको 9 बजीदेखिको बेलुका 5 बजीसम्म चाहिँ हामी डेलिभरी गर्छ। लोकेसन चाहिँ एरिया तपाईँको 5 माइलदेखिको तपाईँको 14 माइल र सिङ्गीबुङ एरियाहरू तपाईँको पर्नेछ। जस्तो हेल्पलाइन नम्बर दिएको छ त्यो नम्बरमा तपाईँको कल गरेपछि हामी त्यहाँबाट सामान तपाईँको अर्डर गर्न सक्छौँ। कालेबुङ नगरपालिकामा सेनिटाइज गर्ने कीटनाशक औषधिको अभाव रहेकोले अहिलेको निम्ति केवल
पोजिटिभ केस भेटिएको घर वरिपरि मात्र सेनिटाइज गरिने र केही दिनमा औषधि आएपछि सबै वार्डहरूमा सेनिटाइज गरिने नगरपालिका अध्यक्ष रवि प्रधानले जानकारी गराएका छन्। साथै उनले यो समय कोही पनि अनावश्यक रूपमा आतंकित नभइदिने पनि अपिल गरेका छन्। नमस्ते सम्पूर्ण कालिम्पोङवासीलाई नगरपालिकाको तर्फबाट हामी तपाईँलाई एउटा सूचित गर्न चाहन्छौँ र विशेष गरी त्यो के भन्दाखेरि जुन प्रकारले अहिले कोरोनाको महामारीले गर्दाखेरि वार्डमा अनि हाम्रो कालिम्पोङ क्षेत्रमा धेरै पोजिटिभ केसेसहरू भइरहेको छ र यस विषयमा लिएर चाहिँ हाम्रो जति पनि वार्डवासीहरू हुनुहुन्छ सम्पूर्ण नै अलिकति आतंकित भएको हामीले देख्नमा पाइरहेको छौँ र अतालिएर उहाँहरूले गाउँमा कोही पनि सङ्क्रमित भएको पुष्टि भएपछि वार्डमा सेनिटाइज गरिदिने एउटा निवेदन गर्नुहुन्छ र हामीले त्यही बमोजिम वार्डमा आज मात्रै पनि वार्ड नम्बर 6 नम्बरमा वार्ड नम्बर 15 अनि वार्ड नम्बर 23 मा जुन प्रकारले हामीले सेनिटाइज गर्नु कालिम्पोङ नगरपालिकाको तत्परतामा गरियो र त्यहाँनिर चाहिँ पोजिटिभ भएकोले गर्दा नै हामी त्यहाँ गएका छौँ र हामी कालिम्पोङवासीलाई हामी वार्डवासीलाई हामी यो निवेदन गर्न चाहन्छौँ क्षेत्रको कुनै पनि घरमा पोजिटिभ हुने साथ वरिपरिकोले पनि सेनिटाइज गरिदिने उहाँले निवेदन गर्ने हुन्छ र हामीले विगतको दिनमा केही दिन अगाडिसम्म पनि हामीले क्षेत्रलाई पनि कभर गरेर सेनिटाइज गर्दै थियौँ भनेदेखि दिनहुँ यसरी पोजिटिभ केस भएकोले गर्दाखेरि हाम्रोमा केमिकल्सहरू पनि कम्ती भएको छ र त्यसोस्ले गर्दाखेरि हामीलाई यो केमिकल पनि उपलब्ध भएको छैन र हामीले यो डिमान्डहरू गरिरहेको छौँ र यो नउन्जेलसम्म चाहिँ जहाँ पनि पोजिटिभ भएको छ र त्यस घरलाई मात्रै हामीले विशेष गरी पहिला प्राथमिकता दिएर त्यहाँ सेनिटाइज गर्ने काम गरिरहेको छौँ र तपाईँहरूले अन्यथा नसम्झिदिने र हाम्रोमा केमिकल उपलब्ध हुने साथै तपाईँहरूको छरछिमेकी लगायत वार्डको वरिपरि जहाँ पनि सङ्क्रमित हुन्छन् र पोजिटिभ भएको केसको वरिपरिको गाउँलाई पनि हामी राम्रोसँगले सेनिटाइज गर्नेछौँ र डिस्ट्रिक्ट मेजिस्ट्रेटको अन्डरमा सिएमएच हस्पिटल अनि डिस्ट्रिक्ट हस्पिटल अनि हामी कालिम्पोङ नगरपालिकाको संयुक्त आयोजनामा पोलिटेक्निकल कलेज जहाँनिर पहिला हामीले क्वारेन्टाइन सेन्टर बनाएको थियो नगरपालिकाले, यसपालि सेफ होम बनाएको छ, 50 बेडेड सेफ होम बनाएको छ र यसको सञ्चालन पनि भोलिदेखि हुने भएको छ र जति पनि माइल्ड केसेसहरू छ उहाँहरूलाई चाहिँ त्यहाँनिर राख्ने एउटा बन्दोबस्त डिएम म्याडमले गर्नुभएको छ र यसमा सम्पूर्ण रूपले त्यहाँको देखरेख अनि खानाहरूदेखि लिएर त्यहाँनिर एन्ट्री गर्ने रेजिस्ट्रेसन गर्नेदेखि लिएर सम्पूर्ण काम चाहिँ नगरपालिकाको दायित्व छ र केही कतै पनि तपाईँहरूलाई असुविधा परेको खण्डमा नगरपालिकाको जुन चाहिँ पनि हेल्पलाइन नम्बर हामीले तपाईँहरूलाई दिएको छौँ त्यो नम्बरमा सम्पर्क गरेर तपाईँहरूले त्यसबाट सुविधा लिन हुने हामी नगरपालिकाको तर्फबाट तपाईँहरूलाई निवेदन गर्न चाहन्छौँ। क्रान्तिकारी मार्क्सवादी कम्युनिस्ट पार्टीको कालेबुङ आञ्चलिक समितिले जिल्लापाल अनि सम्बन्धित विभागीय अधिकारीहरूलाई स्मारक पत्र बुझाएको छ। उक्त स्मारक पत्रमा कोरोनाको सङ्क्रमणदेखि जिल्लावासीलाई बचाउन सबै प्रकारका औषधि तथा आवश्यकीय संसाधनहरू अगावै व्यवस्थित हुनुपर्ने माग गरिएको छ। साथै हाल भइरहेको औषधिबारे कालो बजारको पनि रोकथाममा जिल्ला प्रशासनले पहल चाल्नुपर्ने माग गरिएको सहसचिव भीम कुमार गुरुङले बताएका छन्। क्रान्तिकारी मार्क्सवादी कम्युनिस्ट पार्टी कालिम्पोङ आञ्चलिकको पक्षबाट हाम्रो माथि कालिम्पोङ जिल्ला शासकलाई स्मारक पत्र दिनको लागि आएका थियौँ। अभाग्यवश उहाँलाई हामीले भेट्न सकेनौँ, तरै पनि हामीले हाम्रो जुन चाहिँ स्मारक पत्र चाहिँ थ्रु जेनरल अफिसबाट उहाँलाई पठाएका छौँ। हाम्रो के थियो भने आजको स्मारक पत्रमा चाहिँ यो जुन चाहिँ हालै विधानसभा जुन चाहिँ सकिएको थियो यस पछाडि जुन चाहिँ घटनाहरू झगडाहरू भइरहेको छ यो घटनालाई रोक्नका लागि सरकारको तर्फबाट पक्ष गरिदिया जाओस् भन्ने हाम्रो एउटा सोच थियो। अनि अहिलेको जुन चाहिँ कोभिडको महामारी भइरहेको छ, दिनौँ मृत्युको सङ्ख्या बढिरहेको छ, सँगसँगै सङ्क्रमण पनि त्यस्तै नै धेरै बढ्दै जाँदैछ। यो सब विषयलाई लिएर हामीले जिल्ला शासकलाई स्मारक पत्रमा भनेका छौँ। यसलाई कसरी हुनसक्छ, अहिले बङ्गालभरि नै इन्डियाभरि नै जुन चाहिँ अक्सिजनहरू सकेर जुन चाहिँ अक्सिजन नपाएर मान्छेहरूको मृत्यु भइरहेको छ, यसलाई अक्सिजन कसरी पूर्ति गर्नुपर्ने, यो पूर्ति सरकारको तर्फबाट चाँडोभन्दा चाँडो होस्। अनि जति पनि यो रेमडेसिभिरहरू दबाईहरू औषधिहरू जुन चाहिँ भइरहेको छ यो औषधि कमीहरू पूर्ताल गरिदिया जाओस् भनेर हामीले आज स्मारक पत्र चढाएका छौँ।
अर्कोतिर आंशिक बन्दको समय बिहान 8 बजीदेखि 12 बजीसम्म गरिए यता पहाडका मानिसहरूलाई धेर थोर सुविधा हुने युवा मोर्चा जिल्ला प्रभारी सुदन प्रधानले बताएका छन्। बिहान 6 बजीदेखि लिएर 10 बजीसम्म है, अनि 5 बजीदेखि लिएर 7 बजीसम्म भन्ने जुन छ, हामीलाई लाग्छ कि यो पहाडको हिसाबमा सायद यो ठिक होइन जस्तो हामीलाई लाग्छ र हामीले भनेका छौँ ठिक छ, किनभने कालिम्पोङको मान्छेहरू, पहाडका मान्छेहरू त 5 बजी उता त आफ्नो आफ्नो वासस्थानतिर लागेका हुन्छन् है, अनि बिहान 7 बजीदेखिको 10 बजीसम्म जुन छ है, त्यसमा हामीले भनेका छौँ यसलाई पूर्ण विचार गरेर बिहान 9 बजीदेखिको आइदर 8 बजीदेखिको 12 बजीसम्म पूर्ण रूपमा गरेर चाहिँ त्यो उता बन्द गरियो भने चाहिँ पहाडको मान्छेको जुन आवाज जावतको कुरा छ, सुदूर इलाकाबाट जुन प्रकारले मान्छेहरू सहरमा आउँछन् 10 बजीभित्र सहरभित्र प्रवेश गर्ने बित्तिकै जुन लकडाउनको सामना गर्नु परेछ, त्यसले गर्दाखेरि ती सुदूर इलाकाका जनताहरूले जो हात भर्न आएका हुन्छन्, जो औषधि किन्न आएका हुन्छन्, उहाँहरूलाई समस्या भोग्नु परिरहेको हामीले महसुस गरिरहेछौँ र त्योमाथि पनि सरकारले पूर्ण विवेचना गरेर त्योमा लाइनमा पनि काम गरिदियोस् भन्ने हामीलाई लागेको छ। भारतीय जनता पार्टी मिरिक मण्डल समितिले खरसाङ र दार्जिलिङका विधायक बीपी बजगाई र निरज जिम्बालाई बधाई तथा शुभकामना व्यक्त गरेका छन्। मिरिक मण्डल समितिका अध्यक्ष अमर राणा, सचिव आनन्द राईले एक प्रेस वार्तामा सम्बोधन गर्दै बीपी बजगाई र निरज जिम्बालाई भारी मतले विजय गराउन अहम योगदान दिने खरसाङ अनि दार्जिलिङका आम जनता एवं मतदाताहरूप्रति आभार व्यक्त गरेका छन्। म अमर राणा, मिरिक मण्डल अध्यक्ष। यो विगतको चुनावमा उम्मेदवार श्री बीपी बजगाईलाई हाम्रा जनताले भारी मतले विजय गराउनु भएकोमा उहाँलाई जनताहरूलाई मुरी मुरी धन्यवाद। साथै आउँदा दिनहरूमा हाम्रा बजगाईजीले हरेक कामहरू राम्रोसँगले गरिदिनुहुन्छ भन्ने विश्वस्त छौँ। साथसाथै उहाँलाई पनि धेरै धेरै बधाई, आम जनतालाई पनि मुरी मुरी धन्यवाद। नमस्कार, म आनन्द राई, जेनरल सेक्रेटरी मिरिक मोडल कमिटी। र विशेष गरेर म के भन्न चाहन्छु भनेदेखिको जुन चुनाव थियो यसमा जनताले जे सोचेको थियो, जनताको मनमा जे लागेको थियो, जनताको मनमा कुसमुक्स भइरहेको थियो, यहाँ परिवर्तनको लहर चाहेको थियो र जनताले परिवर्तनको लहर छाएर देखाइदिइसक्नुभयो र उहाँहरूले हाम्रो प्रार्थी बीपी बजगाईलाई एउटा भारी मतले विजय बनाउनु भयो। तपाईँलाई धेरै धेरै धन्यवाद। आउँदो चुनावहरूमा पनि तपाईँहरूले आफ्नो मनलाई उथुलपुथुल नलिकन यसरी नै परिवर्तनको लहर देखाइदिनु भयो भने अझै राम्रो। कोरोना महामारीको दोस्रो वेबको प्रकोपबाट दार्जिलिङलाई जोगाउन हिल टिएमसी युवा एकाइ दार्जिलिङ समितिद्वारा आज दार्जिलिङमा सेनिटाइजेसन कार्य गरिएको छ। यो महामारीमा सबैले सतर्कता अपनाउनु पर्ने र बचाउ कार्यमा सहयोग गर्नुपर्ने हिल टिएमसी दार्जिलिङ सचिव आसन सुब्बाले बताएका छन्। म असन सुब्बा, दार्जिलिङ हिल तृणमूल काङ्ग्रेस टाउन युथ प्रेसिडेन्ट। आज विशेष प्रेस मिडियामा आउनुको मुख्य उद्देश्य चाहिँ आज हामी दार्जिलिङ टाउन युथले यो कोरोनाको महामारीमा सायद अहिले तपाईँलाई पनि थाहा भएको कुरा हो है, विश्व नै यो कोरोनाको विषय लागेर है पछि हामी लागिरहेको छौँ, लडिरहेको छौँ र आज हामीले चाहिँ दार्जिलिङ टाउन युथले यसमा ल्याउनुको लागि चाहिँ जति पनि अब दार्जिलिङका राजनीतिक दलहरू हुनुहुन्छ, समाजसेवी सङ्घ संस्था है,
सबैलाई हामी आह्वान गर्न चाहन्छौँ यस मिडिया मार्फत चाहिँ है उहाँहरू पनि सबैजना निस्किदिने दार्जिलिङ टाउनलाई जुन गभर्मेन्टको है जुन गभर्मेन्टको गाइडलाइन छ त्यसलाई फलो गरिदिने है सबैले बचाइदिने सबै मिलेर दार्जिलिङ टाउनलाई हामी माया गर्नुपर्छ बचाउनुपर्छ है यहाँबाट सबै सुरु हुन्छ दार्जिलिङ टाउनबाटै जस्तै तपाईँको कमान बस्तीबाट गाडीहरू आउँछ सबैले अब एउटा रुलेसन गरेर है गाडीहरू आउँछ मान्छेहरू आउँछ बिना काममा बजारहरू नआइदिने है आए पनि एकदम सबैले मास्क लगाइदिने है सबैलाई सेनिटाइजर गरिदिने है आफू बाँचे हामी बाँचे परिवार पनि बाँच्नु परिवार बाँच्छ परिवार बाँचे समाज पनि बाँच्छ समाज बाँचे देश पनि बाँच्छ है हाम्रो यही उद्देश्यहरू लिएर है हामी अब आजबाट लगातार खरसाङ खण्ड अन्तर्गत तिनधारेदेखि केही मुनि चुनाभट्टीमा केही दिन अघि कोरोना पोजिटिभ भएर 2 जनाको मृत्यु भएको थियो। उक्त 2 जनाको प्राथमिक सम्पर्कमा रहेका जम्मा 12 जनाको रिपोर्ट पोजिटिभ पाइएको थियो। तीमध्ये खरसाङ महकुमा अस्पतालमा मृत्यु भएका व्यक्तिको परिवारको 2 जनाको रिपोर्ट आज नेगेटिभ आएको छ। आज 2 जनाको रिपोर्ट नेगेटिभ आएपछि कोरोनाले चुनाभट्टी क्षेत्रमा जुन माहौल थियो त्यो केही हदसम्म खुसी दिने रहेको छ। 2 जनाको रिपोर्ट नेगेटिभ आएपछि चुनाभट्टी क्षेत्रमा मानिसहरूले शान्तिको श्वास फेरेका छन्। आज सुकुना खण्ड स्वास्थ्य केन्द्रमा जाँच गराउँदा 2 जनाको रिपोर्ट नेगेटिभ आएको हो अनि होम आइसोलेसनमा राखिएको अन्य 10 जनालाई पनि आगामी सोमबारतिर पुनः जाँचको लागि लगिने जानकारी प्राप्त भएको छ। चुनाभट्टी क्षेत्रमा लगातार रूपमा नवज्योति सङ्घ चुनाभट्टीको तर्फबाट दैनिक रूपमा सेनिटाइजको कार्य गरिरहेको जानकारी विनयपन्थी गोजामुमो चुनाभट्टी रङटङ बुथ कमिटीको सभापति रञ्जित थापाले दिएका छन्। अस्ति जुन चाहिँ चुनाभट्टीमा गत हप्ता 28-29 सायद 28-29मा जो 2 जना कोभिड पेसेन्टहरूको मृत्यु भएको थियो र उहाँहरूसँग प्राइमेरी कन्ट्याक्टमा आउने जम्मा 4 जना पोजिटिभ साथसाथै अरू गाउँका थप 12 जना पोजिटिभ भएको थियो र तीमध्ये खरसाङ अस्पतालमा मृत्यु भएको जेबी थापाज्यूको श्रीमती अनि उहाँको छोरा आज पुन सुकुना प्राइमेरी हेल्थ सेन्टरमा टेस्ट गर्न जाँदाखेरि उहाँहरू नेगेटिभ आउनुभयो र साथसाथै अब अरू रहल 10 जनालाई ठुलो प्रश्न छ बिजेपीलाई र सबैजनालाई एउटा म सानो कुरा भन्न चाहन्छु। सबै गाउँकोहरू सबैजना प्यानिक नभइदिने, सबैजना एउटा सोशल डिस्टेन्सिङमा बस्दिने र सबैजनाले मास्क युज गरिदिने, ह्यान्ड सेनिटाइजर युज गरिदिने, यही म सबैहरूलाई बिन्ती गर्दछु। धन्यवाद। अब अन्तमा आजका प्रमुख समाचारहरू फेरि एकचोटि। पश्चिम बङ्गाल विधानसभामा पार्का 3 जना नवनिर्वाचित विधायकहरूले नेपालीमा गरी शपथ ग्रहण। भाजपाले झट्टै 1.5 करोड गोर्खाहरूको निम्ति ठोस काम गर्नुपर्ने भाजपा जिल्ला उपाध्यक्ष कमल कटुवालको माग। कालेबुङ वरपरको क्षेत्रमा आवश्यक सरसामान र दबाई आदि फ्री होम डेलिभरी गरिने एसपी हरकृष्ण पाईको जानकारी। नगरपालिकामा सेनिटाइज गर्ने कीटनाशक औषधिको अभावले अहिलेको निम्ति केवल पोजिटिभ केस भएको घर वरिपरि मात्र सेनिटाइज गरिने नगरपालिका अध्यक्ष रवि प्रधानको भनाई। पोजिटिभ भएका साधारण बिरामीहरूको निम्ति पोलिटेक्निक कलेजमा सेफ होम सेवा सुरु गरिएको प्रधानको जानकारी। अनि भाजपा मिरिक मण्डल समितिले खरसाङ र दार्जिलिङका मतदाताहरूप्रति जनायो आभार। हवस् त दर्शकबिन, यो थियो आजको हाम्रो समाचार। भोलि फेरि हामी अन्य समाचारहरूको साथमा उपस्थित हुनेछौँ। तबसम्मका लागि म लगायत सम्पूर्ण केटिभी समाचार टोलीलाई बिदा दिनुहोस्। नमस्कार। जयगाउँमा कडकनाथ कुखुरा अनि अण्डाहरू। हजुर, तपाईले सही सुन्नुभएको छ। धेरै प्रकारका रोगहरूमा फाइदा पुर्याउने तथा शारीरिक स्वास्थ्यको निम्ति धेरै लाभकारी मानिने कडकनाथ कुखुरा अब तपाईको घर नजिकै आइपुगेको छ। के तपाईले कडकनाथ कुखुराको मासु खान तथा व्यवसाय गर्ने मन बसाल्नु भएको छ? तब देरी किन? आजै सम्पर्क गर्नुहोस् एसके फार्म भानुभक्त टोल जयगाउँ, जहाँ तपाईले कडकनाथ प्रजातिको कुखुरा अनि अण्डाहरू पाउन सक्नुहुनेछ।
जयगाउँमा खुबै राम्रो रेस्पोन्स पाएपछि अब कालेबुङमा पनि उपलब्ध रहनेछ। सम्पर्क गर्नुहोस् 9800687281 अनि 9734070044। कालेबुङवासीहरूको निम्ति सुनाउनु अवसर। हजुरको घर आँगनमा प्रथम चोटि खोलिएको छ हाम्रो बजार सुपरमार्ट। पाउनुहोस् घरेलु सामग्रीहरू धेरै उचित मूल्यमा। यहाँ पाउनुहुनेछ चामल, दाल, तेल, आटा, मैदा, मसाला अनि प्रतिदिन उपयोग हुने सामग्रीहरू जस्तै स्याम्पू, क्रिम, क्लिनिङ पाउडर्स धेरै सही मूल्यमा। हाम्रो बजार सुपरमार्टमा चलिरहेको छ बिग सेल अफर। पाउनुहोस् चिया, मसाला, स्याम्पू अनि कतिपय पर्सनल सामानहरूमा 10% सम्मको डिस्काउन्ट। हाम्रो बजार सुपरमार्टले ल्याएको छ ग्राहकहरूको लागि होम डेलिभरी अप्सन। खरिद गर्नुहोस् हाम्रो बजारबाट अनि हामी त्यो सामानहरू तपाईँको घर आँगनमा पुर्याउनेछौँ। हाम्रो ग्राहकहरूको सुविधाको लागि यहाँ डेबिट कार्ड पेमेन्ट, गुगल पे, फोन पे अनि क्यासले पनि भुक्तान गर्न सक्नुहुनेछ। आज आउनुहोस् हाम्रो बजार इफ्रता टावर, कञ्चन सिनेमा हलको अपोजिट कालेबुङ। अधिक जानकारीको लागि हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ हाम्रो फोन नम्बरमा 8670106616 मा। कालेबुङ एनजिओ नेटवर्कको तर्फबाट सम्पूर्ण जनसाधारणलाई हार्दिक अपिल। देशलाई कोरोना भाइरसले फेरि दोस्रो चोटि आफ्नो चपेटमा पार्दै ल्याइरहेको छ। अब हामीले कोरोनासँगै जिउने आदत बसाल्न पर्ने स्थिति छ। अब कोरोनाबाट बाँच्न अनि आफ्नो परिवार र छरछिमेकमा भएका वृद्ध अनि बिरामीहरूलाई यस रोगबाट बचाउन हामी सबैले उत्तरदायित्व निभाउनु पर्नेछ। अब घरबाट निस्कँदा जहिले पनि मास्कको प्रयोग गरौँ। मास्क लगाउँदा जहिले पनि नाक र मुखलाई छोपेर सही ढङ्गमा लगाऊ। हात सधैँ साबुन पानीले राम्ररी धुने गरौँ। पानी नभएको खण्डमा सेनिटाइजरको प्रयोग सधैँ गरौँ। सकेभर भिडभाड भएको ठाउँमा नजाऊ। यदि जान परे पनि कमसेकम 3 गजको दूरी राखौँ। अत्यन्तै जरुरी काम परेको खण्डमा मात्र बजार अनि भिडभाड ठाउँमा निस्कौँ अनि जति सक्दो घरमा नै बसौँ। तातो पानी नियमित रूपमा पिउने गरौँ। हातले घरिघरि नाक, मुख र आँखा नछुवाऊ। खोक्दा वा आछ्युङ गर्दा रुमालले नाक र मुख छोपौँ। कुनै प्रकारको कोरोनाको लक्षण देखा परेको खण्डमा नअत्ताली आफैलाई आइसोलेट गरी परिवारलाई जनाएर कोरोना टेस्ट गरौँ। कोरोनाको लक्षण देखाए वा कोरोना पोजिटिभ बने नअत्तालौँ। कोरोनाको भ्याक्सिन लगाऊ अनि अरूलाई पनि भ्याक्सिन लगाउन प्रोत्साहन गरौँ। कोरोना जति नै खतरनाक भए पनि तपाईँ हामीले सतर्कता अपनाएको खण्डमा यसबाट विजय प्राप्त गर्न सक्नेछौँ। कोरोनासँग लड्न एक अर्कालाई साथ दिउँ भन्ने विनम्र अनुरोध हामी कालेबुङ एनजिओ नेटवर्कको तर्फबाट सबैलाई गर्दछौँ। कालेबुङ एनजिओ नेटवर्कद्वारा जनहितमा प्रसारित। चौहान फ्लावर सेन्टर, जहाँ विभिन्न थरीका फूल अनि सागसब्जीको बिउ बिरुवा, च्याउका बिउहरू, इन्डोर आउटडोर प्लान्ट्स, सबै साइजको फ्लावर पट, डेकोरेसन आइटम, बुके, कट फ्लावर, अर्ग्यानिक मल, परलाइट, कोकोपिट, अग्रोसेट नेट, सिल्पौलिन, एक्वेरियम, गार्बेज ब्याग, कार अनि स्कुटी बाइकहरूको कभर, रेनकोट, पाल्तु कुकुरको निम्ति पौष्टिक आहारहरू आदि पाउन सक्नुहुनेछ। खेतीपातीको निम्ति चाहिने आवश्यक सामग्रीहरूसँगै जानकारी अनि सुझाव चाहिएको छ भने आउनुहोस् चौहान फ्लावर सेन्टर, आरसी मिन्त्री रोड, सिके चोक नजिक, कालेबुङ। सम्पर्क नम्बर 9735878113 अनि 9933573945। के तपाईँले घरको निम्ति विभिन्न इलेक्ट्रोनिक्स सामानहरू यदि फाइनेन्सको सुविधा भए किन्ने मन बसाल्नु भएको छ? त्यसो भए आजै आउनुहोस् मा इलेक्ट्रोनिक्स, जहाँ तपाईँले बजाज अनि एचडिबी फाइनेन्सको सुविधामा स्मार्टफोनहरू, आइफोन, OnePlus,
रियलमी, रेडमी, एमआई, भिभो, ओप्पो, स्यामसङ साथै एलजी अनि प्यानासोनिकका टिभी र एलइडी होम थिएटरहरू पनि पाउन सक्नुहुनेछ, त्यो पनि 0% इन्ट्रेस्टमा। आजै आउनुहोस् मा इलेक्ट्रोनिक्स, मेन रोड बिलो झोपा कम्प्लेक्स। अधिक जानकारीको लागि सम्पर्क गर्नुहोस् 9934833552 अनि 035522562885। केसरको स्वाद, अलैँचीको बास्ना अनि ल्वाङको दम, जसको दाना दानामा छ आफ्नोपनको स्वाद। टीचर सुगन्धित पान मसाला, द रोयल चोइस of royal people. MS Gatewell Pharmacy, building our customers' satisfaction. मोटर स्ट्यान्ड नियर दार्जिलिङ सिन्डिकेट कालिम्पोङ, जहाँ तपाईले विभिन्न औषधिहरूको साथमा ब्लड सुगर मसिन, वकर, प्रोटिन सप्लिमेन्ट, चेयर कमोड, एडल्ट डाइपर्स, कस्मेटिक्स साथै भेटनेरी मेडिसिनहरू पनि पाउन सक्नुहुनेछ। साथै कालेबुङमा पहिलो चोटि साइकेट्रिस्ट डाक्टर अरुणिमा घोष उपचारको निम्ति प्रत्येक सोमबार अनि बुधबार रहनेछन्। यसरी अर्थोपेडिक्स डाक्टर एजी तायङ अनि स्किन डाक्टर, फिजिसियन, गाइनकोलोजिस्ट डाक्टरहरू पनि रहनेछन्। आजै आउनुहोस् MS गेटवेल फार्मेसी। अधिक जानकारीको निम्ति सम्पर्क गर्नुहोस् 8967851139 अनि 9733573393। विशुद्ध अर्ग्यानिक दूध, घिउ, छुर्पी तथा पनिरको निम्ति सधैँ सम्झनुहोस् माइल्याङ डेरी। कोरोना कालमा घर फर्की आएका युवाहरूले आफ्नै ठाउँ बनाउने उद्देश्यसँगले सुरु गरेको माइल्याङ डेरीका सामग्रीहरू अब बजारमा सर्वत्र उपलब्ध छ। गाउँ बस्तीको ताजा तथा अर्ग्यानिक दूध लगायत अन्य सामग्रीहरूको निम्ति सधैँ सम्झनुहोस् माइल्याङ डेरी। सम्पर्क इमान लेप्चा, माइल्याङ डेरी, छोटा भालुखोप, लमिनी गाउँ, कालिम्पोङ। फोन 62। विभिन्न प्रकारका औषधि साथै बिमारीहरूका निम्ति चाहिने आवश्यक सामानहरू पाइने पसल हो सचिन मेडिकल। यहाँ तपाईले भेटनरी मेडिसिन, पतञ्जलि अनि अक्जेम प्रोडक्ट्स बाहेक नामी कम्पनीका कस्मेटिक प्रोडक्टहरू, बायोटिक स्किन हर्बल, सुगर कलर कस्मेटिक्स, कलर इसेन्स कलर कस्मेटिक्स सितै अरू प्रोडक्टहरू पनि पाउन सक्नुहुनेछ। यहाँ व्हील चेयर, चेयर कमोड, वकिङ स्टिक्स, बेबी एन्ड अडल्ट डाइपर्स, हिक्स डिजिटल बीपी मसिन, थर्मोमिटर आदि पनि पाइन्छ। यहाँ जेनरल फिजिशियन अनि अर्थोपेडिक्स डाक्टर एस सितलिङ, जेनरल फिजिशियन एन्ड ग्यास्ट्रोलोजिस्ट डाक्टर डीके ब्यानर्जी अनि स्किन स्पेशलिस्ट डाक्टर देवराज भट्टाचार्य उपलब्ध रहनेछन्। अधिक जानकारीको लागि सम्पर्क गर्नुहोस् सचिन मेडिकल, DS गुरुङ रोड नियर एक्सिस ब्याङ्क, कालिम्पोङ। कन्ट्याक्ट नम्बर 9832434967 अनि 75018872268। अनलाइन प्राइसमा विभिन्न मोबाइल अनि इलेक्ट्रोनिक्स सामानहरू पाउने पसल हो प्रतिभा होम केयर। यहाँ तपाईँले नामी कम्पनीहरू वर्लपुल, स्यामसङ, गडरेज, एलजी अनि भिडियोकनको फ्रिज, लेटेस्ट एन्ड्रोइड एलइडी टिभी लगायत स्यामसङ, ओप्पो, भिभो, रेडमी अनि अन्य कम्पनीहरूका लेटेस्ट मोबाइल फोनहरू पाउन सक्नुहुनेछ। यसका साथै यहाँ विभिन्न थरीका फर्निचर, चिम्नी, ग्यास स्टोभहरू पनि पाउन सक्नुहुनेछ। यहाँ ग्राहकको निम्ति 0% इन्ट्रेस्टमा बजाज फाइनेन्सको EMI सुविधा पनि राखिएको छ। आजै आउनुहोस् प्रतिभा होम केयर, 10th माइल अपोजिट डेभिड ग्यास, कालिम्पोङ। अधिक जानकारीको लागि सम्पर्क गर्नुहोस् 9932076980 अनि 6296079686। जापानिज भाषा सिक्न चाहने युवतीहरूको निम्ति सुनौलो अवसर। चित्रभानु ILNFS कालेबुङले जापानिज भाषामाथि प्रशिक्षण शिविर चलाइरहेको छ। यो प्रशिक्षण केवल 20 देखि 29 वर्षसम्मका युवतीहरूको निम्ति मात्र रहनेछ, जसले 12 पास अनिवार्य रूपले गरेको हुनुपर्नेछ। ट्रेनिङ पछि जापान ओल्ड एज नर्सिङ होममा जब प्लेसमेन्ट दिइनेछ।
अधिक जानकारीको निम्ति सम्पर्क गर्नुहोस्। सम्पर्क नम्बर 9641050604। कान्हा मेडिकल स्टोर, जहाँ विभिन्न बिमारीहरूको उपचारको निम्ति विभिन्न डाक्टरहरू त्यो पनि दैनिक रूपमा रहनेछन्। जहाँ सिलिगुडीको एभलोन हस्पिटलबाट आउने डाक्टर स्वरूप कुमार खान MBBS MD, फेलोसिप इन डायबिटिस, ब्लड प्रेसर, क्रोनिक किडनी डिजिज आदि रोगहरू जचाउन सक्नुहुनेछ। डाक्टर रहने समय प्रत्येक शुक्रबार साँझ 5 बजे अनि प्रत्येक शनिबार बिहान 8:30 बजे। त्यसरी नै जेनरल फिजिशियन एन्ड ग्यास्ट्रोलोजिस्ट डाक्टर DK ब्यानर्जी MBBS MCCP प्रत्येक बिहान 10 बजे। MS अर्थोपेटिक्सको निम्ति डाक्टर AG ताइङ MBBS प्रत्येक बिहान 11 बजे। तपाईले यहाँ गाइनोलोजिस्टको निम्ति पाउनुहुनेछ डाक्टर सञ्जय मजुमदार प्रत्येक बिहान 9 बजेदेखि 10 बजेसम्म। यसका साथै यहाँ तपाईले ब्लड टेस्टको सुविधा पनि पाउन सक्नुहुनेछ। आज आउनुहोस् कान्हा मेडिकल स्टोर, नियर ICICI ब्याङ्क, बागधारा रोड, कालिम्पोङ। अधिक जानकारीको निम्ति सम्पर्क गर्नुहोस् 9002090408 अनि 9002639399। प्रिन्ट इन कालिम्पोङ, वी प्रिन्ट योर इमेजिनेसन। यहाँ तपाईले चाहे जस्तै विभिन्न थरीका नक्सा तथा नामहरू आफ्नो टी-सर्ट, क्याप, जर्सी आदिमा प्रिन्ट गराउन सक्नुहुनेछ। साथै फ्ल्याग, खादा, टाई लगायत अन्य सामानहरूमा पनि सबै कुरा प्रिन्ट गराउन सक्नुहुनेछ, त्यो पनि सुलभ मूल्यमा। यति मात्र नभएर यहाँ तपाईले टिबेटन खादा, ध्वजा, झण्डा अनि स्कुल युनिफर्म साथै क्लबका जर्सीहरूमा पनि प्रिन्ट गराउन सक्नुहुनेछ। यदि तपाईलाई आकर्षक मेमेन्टो, ट्रफी, सौभिनियर आदि चाहिएको छ भने आजै आउनुहोस्। प्रिन्ट इन कालिम्पोङ, RC मिन्त्री रोड, अपोजिट जियो अफिस, 10 माइल, कालिम्पोङ। सबै प्रकारको प्रिन्ट इन सल्युसनको निम्ति सम्पर्क गर्नुहोस्। प्रिन्ट इन कालिम्पोङ, कन्ट्याक्ट नम्बर 9332267444 अनि 9339406039। आई केयर क्लिनिक, अपोजिट डेभिड ग्यास, कालेबुङ। आँखा सम्बन्धी रोगहरू यहाँ कम्प्युटराइज एन्ड डिजिटल ढङ्गमा गरिन्छ। कुनै पनि आँखा रोगहरू भए आउनुहोस् अनि एकचोटि जाँच्नुहोस्। यहाँ सिलगढी नेत्रालयबाट अनुभवी डाक्टर शिवकुमार अग्रवाल MBBS MS OPTH तपाईहरूको सेवाका निम्ति प्रत्येक शनिबार 10 बजेदेखि 4 बजेसम्म उपलब्ध रहनेछन्। यसका साथै यहाँ तपाईहरूले विभिन्न लेन्सहरू, ब्रान्डेड फ्रेम अनि सनग्लासहरू पाउन सक्नुहुनेछ। अधिक जानकारीका लागि सम्पर्क नम्बर 9434810945 83272030027। अब रोगहरूबाट मुक्त रहनुहोस्, संसार चिहाउने आँखा नै हो। माँ भवानी ग्लास, ऋषि रोड नियर डेभिड ग्यास, अपोजिट कृष्ण मार्बल, कालिम्पोङ। जहाँ तपाईले पाउनुहुनेछ विभिन्न भेराइटीका भरपर्दो अनि आकर्षक ग्लासहरू। यसका साथै तपाईले यहाँ पाउनुहुनेछ एल्युमिनियमका दैलो अनि खिड्की। होलसेलमा पाउनुहुनेछ एल्युमिनियम बार्स, आकर्षक फल्स सिलिङ, PVC, स्टिलको रेलिङ, खिड्कीको लागि ऐना, मोडल किचन साथै मिस्त्री अनि होम फर्निसिङको निम्ति पनि कन्ट्याक्ट गर्न सक्नुहुनेछ। कन्ट्याक्ट नम्बर 7693007692 अनि 9832388735। अनुज हार्डवेयर एन्ड इलेक्ट्रिकल्स, कालिम्पोङ 10 माइल, ऋषि रोड नियर ब्याङ्क अफ बरोदा। यहाँ तपाईले पाउनुहुनेछ मोडलर किचन, स्टिल रेलिङ, एल्युमिनियम विन्डो, PVC फल्स सिलिङ, इलेक्ट्रिक सरसामग्रीहरू, खुबै आकर्षक बाथरुम फिटिङ, फर्निचर साथै बिल्डिङ निर्माणको निम्ति सम्पूर्ण सामग्रीहरू, त्यो पनि सुलभ मूल्यमा। अनि यहाँ तपाईले विभिन्न थरीका ऐनाहरू पनि पाउन सक्नुहुनेछ। यसका साथै तपाईले फिटिङ अनि निर्माणको लागि मिस्त्रीको निम्ति पनि सम्पर्क गर्न सक्नुहुनेछ। सम्पर्क नम्बर 8617642946 अनि 7586094910। आजै आउनुहोस्, चाहिएको सामग्रीहरू विश्वासको साथमा लिएर जानुहोस्।
क्यालिबर अप्टिकल अपोजिट डाक्टर सोनाम ENT 10th माइल सहित डिबीगिरी रोड कालिम्पोङ। तपाईको आँखा सम्बन्धी भएको कुनै पनि समस्या एउटै छानोमुनि समाधान हुने एकमात्र ठाउँ हो क्यालिबर अप्टिकल। यहाँ कम्प्युटराइज डिजिटल आई टेस्टिङ LCD स्क्रिनको साथमा गरिन्छ। यहाँ आँखा जाँचको निम्ति हरेक शनिबार मुम्बईबाट आएका आई सर्जन डाक्टर धीरेन्द्र सिंह बिहान 9 बजेदेखि बेलुकी 3 बजेसम्म उपलब्ध रहनेछन्, जसमा आँखा जाँच गराउन चाहनुहुने महानुभावहरूलाई अगावै नाम दर्ता गराउन अनुरोध गरिन्छ। आँखा जाँचसँगै यहाँ सबै प्रकारको चस्माहरू पनि बनाइन्छ, साथै सबै भेराइटीको ब्रान्डेड फ्रेमहरू भोग, रेब्यान, पुलिस, गेस, आइडी, इमेज आदि लगायत हाई क्वालिटी ग्लासेस जस्तै एस्सिला, क्रिजल, प्रोग्रेसिभ लेन्सेस डिजिटल उचित मूल्यमा पाउन सक्नुहुनेछ। अधिक जानकारीको लागि सम्पर्क नम्बर 97495 32056, 9832416075 अनि 8768410483। उचित मूल्यमा फिक्स प्राइसको सबै सामानहरू पाइने ठाउँ हो दिल्ली स्टोर, जगन्नाथ सदन, आरसीमिटी रोड, कालिम्पोङ। हाल यहाँ तपाईहरुले ब्रान्डेड कम्पनीहरू बाटा, लिबर्टी, एडिडास, रिबॉक, नाइकी, वुडल्यान्ड, क्रक्स, डग ब्याग, वान पोलार, क्यामल माउन्टेन, प्लेबोय, फोर्स्टेन आदि कम्पनीहरूको ब्रान्डेड सामानहरू अनि फुटवेयरहरू पाउन सक्नुहुनेछ। यसबाहेक यहाँ तपाईहरुले गुणस्तरीय स्कुल ब्याग, स्कुल ड्रेस, स्कुल सुज, क्यानभस, स्टेसनरी आइटम, वाटर बोतल, नानीहरूको साइकल, पाम लगायत किचन आइटमहरू पनि पाउनुहुनेछ। यहाँ उचित मूल्यमा फिक्स प्राइस राखिएको छ। आज आउनुहोस् दिल्ली स्टोर, जगन्नाथ सदन, आरसीमिटी रोड, कालिम्पोङ। स्यामसङ, भिभो, ओप्पो, नोकिया आदि कम्पनीका नयाँ मोबाइलहरू किन्ने मन भए सोझै आउनुहोस् आफ्नै सौर्यास टेलिकममा। फर्स्ट फ्लोर कञ्चन सिनेमा हल सहित दल बहादुर गिरी रोड, कालेबुङ। यहाँ सबै प्रकारका मोबाइलहरू साथै कुनै पनि पुराना बिग्रेका मोबाइलहरू मर्मती पनि गरिन्छ। यसबाहेक यहाँ फोन सम्बन्धी विभिन्न कुराहरू, हेडफोन, ब्लुटुथ एन्ड नर्मल चार्जर, ब्लुटुथ स्पिकर्स, ब्याट्रिज, फोन कभर, टेम्पर ग्लास, वाइफाई राउटर सँगै सबै कम्पनीका सिम कार्ड र भाउचरहरू पनि पाउन सक्नुहुनेछ अनि इजी EMI पनि उपलब्ध रहेको छ। यहाँ तपाईहरुले एउटा मोबाइल किने बापत अन्य सामानहरू किन्दा 30% छुट पनि पाउन सक्नुहुनेछ। यसैले यी कुनै पनि सामानहरू किन्ने सोचमा हुनुहुन्छ भने सोझै आउनुहोस् या निम्न नम्बरहरूमा सम्पर्क गर्नुहोला। सम्पर्क नम्बर 96350603335 अनि 80164809697। अद्वैत मोटर्स, 9th माइल, कालिम्पोङ। अथराइज डिलर अफ यामा टु व्हिलर्स। सबै रेन्जको यामा बाइक अनि स्कुटी यहाँ तपाईहरुले पाउनुहुनेछ। यहाँ तपाईहरुले सर्भिसिङको निम्ति वर्ल्ड क्लास वर्कसपको फेसिलिटी पनि पाउनुहुनेछ। विशेष गरी हिल्समा सक्सेसफुल रहेको यामा बाइक अनि स्कुटी ब्लूको टेक्नोलोजीको कारण हाई माइलेज रहेको छ। यसका साथै यामा बाइक अनि स्कुटीमा हाई ग्राउन्ड क्लियरेन्स अनि लो वेट भएको कारण ह्यान्डल गर्न इजी रहेको छ। यामाको कुनै पनि मोडल र रेन्जको बाइक अनि स्कुटीको निम्ति सधैँ सम्झनुहोस् अद्वैत मोटर्स।